प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा, रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा, रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, यति बेला सङ्घीय संसदमा 2 वर्षदेखि विचाराधीन रहेको राजनीतिक पार्टीहरूका बीचमा विवाद रहँदा संसदीय समितिले समेत पार लगाउन नसकिराखेको नागरिकता वितरणसँग सम्बन्धित नागरिकता कानुन निर्माण प्रक्रियासँग जोडिएको महत्त्वपूर्ण एउटा विधेयकका सन्दर्भमा फेरि राष्ट्रिय राजनीति तरङ्गित भएको छ। सङ्घीय संसदको समितिबाट बहुमतका आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको आम सहमतिमा विशेष गरी बाँकी राजनीतिक पार्टीहरूको असहमति छ। नेपाली कङ्ग्रेस लगायतका राजनीतिक पार्टीहरूको र नेकपाको बहुमतका आधारमा त्यहाँबाट पारित भएर अगाडि बढिसके पछाडि अब यो नागरिकता कानुनलाई सङ्घीय संसदबाट अनुमोदन गर्ने तयारी हुँदै गर्दा बहस चलिराखेको छ। मधेस केन्द्रित राजनीतिक पार्टी भनौँ अथवा नेपाली कङ्ग्रेसकै सांसदहरूले मुलुकलाई दुर्घटनाको बाटोमा लगिराखेको खण्डीकृत गराउने प्रयत्न भइराखेको भन्ने ढङ्गबाटै अभिव्यक्ति दिइराखेका छन्। किनकि पछिल्लो पटक जितेन्द्र देवले दिएको अभिव्यक्तिलाई हेर्ने हो भने कङ्ग्रेस र मधेसवादी पार्टीलाई हेप्ने रणनीति सरकारले अङ्गीकार गर्यो। यसले दुर्घटना निम्त्याउँछ र एउटा कानुनका भरमा भारत र तराईका नागरिक बीचको सम्बन्ध तोडिन सक्दैन भनेर चेतावनी समेत दिइसकेको अवस्था छ। मधेस केन्द्रित राजनीति पार्टीको फरक धारणा आइराखेको सन्दर्भमा आज हामी वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीसँग वैवाहिक अङ्गीकृत नागरिकता वितरणका सन्दर्भमा अहिले राष्ट्रियता बलियो बनाउनका लागि भनेर सरकारले जुन प्रक्रिया अगाडि बढाएको छ, जुन कानुन निर्माण प्रक्रिया अगाडि बढिराखेको छ, यसका सन्दर्भमा उठिराखेका आशंका, टीका टिप्पणी र प्रश्नहरू के हुन्? कार्कीज्यू, स्वागत छ यहाँलाई। अहिले जुन यो सङ्घीय संसदमा 2 वर्षदेखि विचाराधीन नागरिकता कानुनलाई अलिकति कडाउ गर्नु पर्यो भन्ने एउटा पहिलेदेखि उठिराखेको आवाज पनि थियो। तराई मधेसको खुल्ला सिमाना, नेपाल जस्तो सानो देश भएन, यसमा त केही न केही त नियन्त्रण राख्नु पर्यो, एउटा सीमा तोक्नु पर्यो भन्दै गर्दा जुन अहिले अगाडि बढाइएको छ प्रस्ताव, जुन प्रक्रिया अगाडि बढेको छ, यसका सन्दर्भमा तरङ्गित भएको राष्ट्रिय राजनीतिले पार लगाउन देला यो समस्यालाई? अब एउटा कुरा त के भनेपछि नै यो वैवाहिक अङ्गीकृत जुन नागरिकता छ, त्यो वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा नेपालको सन्दर्भमा धेरै खुकुलो भयो। यो खुकुलो भएको कारणले गर्दाखेरि के हो भने विदेशतिर चाहिँ बिहा गर्ने, स्वदेशमा बिहा नगर्ने, विदेशमा दाइजोको लोभले के भनेदेखि बढी बिहा गर्न लालायत हुने आदि के भनेदेखि प्रश्नहरू त्यो लामो समयसम्म उठिरहेको थियो। र दोस्रो प्रश्न चाहिँ के उठ्यो भने हामीले त जुन पहिलो कुरो त बिहा गर्ने भनेको आफ्नै देशभित्र हो र कहिलेकाहीँ के हुन्छ भने प्रेमको कारणले, विभिन्न कारणले अर्को देशमा पनि बिहा हुन्छ। किनभने एउटा देशको नागरिकको अर्को देशमा विवाहको के भनेदेखि रेट चाहिँ धेरै किन हाई भयो भने सामाजिक असन्तुलन हुन्छ। आफ्नो देशभित्र विवाह हुने के भने योग्य के भनेदेखि जुन वर हुन्छन् अथवा के भनेदेखि केटाकेटीहरू हुन्छन्, उनीहरूको बिचमा के भनेदेखि एउटा असन्तुलन पैदा सुझाउँछ। त्यस कारण के भने पहिलो यसको मान्यता त के भने बिहा भनेको आफ्नै देशभित्र हुनुपर्छ। त्यो भनेको के भने सामाजिक सन्तुलनको लागि पनि, दोस्रो भनेको भने राष्ट्रिय सुरक्षाको हिसाबले पनि, तेस्रो भनेको के भने आर्थिक कारणले पनि भन्ने मान्यता। तर के हो भने यो प्रेम भनेको, विवाह भनेको फेरि एउटै देशको सीमाभित्र मात्रै सीमित हुँदैन, कहिलेकाहीँ के हुन्छ भने बाहिर पनि हुन्छ। त्यसलाई पनि, त्यो अपवादलाई पनि मान्यता दिनुपर्छ भन्ने आधारमा के भने संसारभरि नै के प्रचलन छ भने
कुनै एउटा के भने पुरुष मान्छेले विदेशी महिलालाई बिहा गरेर लिएर आयो भने त्यो विदेशी के भने जो महिला छ केटी छ उसलाई के भने नागरिकता दिनुपर्ने जुन के व्यवस्था विश्वभरि पनि छ। अब त्यो हुँदाखेरि त्यो गर्ने व्यवस्था गर्दाखेरि चाहिँ के गरेका छन् संसारभरिको एउटा के अभ्यास छ भने जुन देशको जुन वैवाहिक जुन सम्बन्ध हुन्छ त्यो देशको हाम्रो देशसँग गर्ने व्यवहार अथवा हाम्रो देशसँगको के भनेदेखि अर्को देशसँग हुने किसिमको व्यवहारमा किसिमको समानता गर्ने किसिमको गरिएको छ। अब के थियो त भने हाम्रो अब मूल त हाम्रो समस्या भनेको अन्य देशहरूबाट खास गरेर यो के भनेदेखि बढी गरेर महिला र के भनेदेखि यो विदेशी महिलाहरूसँग बिहा हुने बढी रेट भएको चाहिँ हाम्रो तराई मधेसको समस्या भयो, बढी समस्या हो। किन सबभन्दा खुला सिमाना छ, खुला सिमानाको भएको हुनाले विवाह के भनेदेखि यताका पुरुषहरूले भारततिर गएर के भनेदेखि विवाह गर्ने चलन के भनेदेखि धेरै के व्यापक के भनेदेखि रहेको स्थिति छ। हुँदाखेरि अब नेपाली महिलाहरू पनि विवाह गरेर भारतमा जान्छन् र भारतीय महिला पनि विवाह गरेर के नेपाल के आउँछन्। आउँदाखेरि अब चाहिँ भारत र नेपालको बिचमा के भनेदेखि कस्तो किसिमको के व्यवस्था गरे त वैवाहिक अंगित नागरिकताको लागि भन्दाखेरि दुईटै देशको समानता हुनु पर्यो। त्यो समानता भनेको भारतमा व्यवस्था के छ भने नेपाली कुनै महिलाले भारतीय पुरुषसँग बिहा गरेर गइन् भने 7 वर्षसम्म उनले के भनेदेखि वेट पर्खिनु पर्छ। 7 वर्षसम्म उनले आधार कार्ड पाउँछन्। आधार कार्ड पछि त्यो आधार कार्डको आधारमा सबै के भनेदेखि व्यवहार के भनेदेखि अन्य चल्छ। खालि राजनैतिक अधिकार मात्रै के भनेदेखि प्राप्त हुँदैन। अनि 7 वर्षपछि के हो भने नागरिकताको लागि प्रोसेस के भनेदेखि चलाउन पाइन्छ। त्यहाँ त्यो गर्नुको उद्देश्य 7 वर्ष राख्नुको पछाडिको कारण के हो भने बिहा गरेको तत्काल के भने सम्बन्ध के विच्छेद होला अथवा कुनै डिस्टर्बेन्स होला अथवा त्यो त्यसरी अर्को देशको नागरिक के भने अर्को देशमा आउँदाखेरि त्यो कस्तो किसिमको नागरिक हो, कहीँ दासुजीको प्रपोजको लागि आएको छ कि के आएको छ कि के छ, त्यो त धेरै हो नि। के अरे नागरिकता दिने भन्नेको कुरा के हो भने रासन कार्ड बाँड्ने जस्तो आधार कार्ड बाँड्ने जस्तो कुरो होइन। नागरिकता भनेको के भनेदेखि बेसिकल्ली आधारभूत रूपमा के हो भने त्यो देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रताको स्वाभिमानको म संरक्षण गर्छु भन्ने किसिमको के भनेदेखि प्रतिबद्धता शपथ खाएर लिने र त्यस्तो गर्छ भन्ने त्यो मान्छेले त्यो आफ्नो कर्तव्य पुरा गर्छ भन्ने विश्वासमा दिने के नै नागरिकता हो। नागरिकता अब यहाँनिर भारतको नागरिकता कानुन 1955 को दफा 3 ले वैदेशिक नागरिकलाई नागरिकता दिने सन्दर्भमा गरेको व्यवस्था अनुसार चाहिँ तपाईले भनिराखेका कुराहरू लागू हुने रहेछ। अहिले हाम्रो यहाँ तराई मधेसबाट प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूको आवाज चाहिँ त्यसो हो भने सबै कुरा भारतको कानुन कपी गरौँ न, किन यो नागरिकताको एउटा वैवाहिक अङ्गीकृतको हकमा मात्रै 7 वर्ष एउटा कपी गरिराखेका छौँ हामीले, हाम्रो यो चलिराखेको सामाजिक सद्भावलाई बिथोल्न पाइन्छ भनेर प्रश्न उठाइराखेका छन् नि। त्यो भन्दा बाहेक के छ त्यहाँनिर व्यवस्था? 1950 वा सोभन्दा पछि जन्मिएको हकमा भनेर उनीहरूले त्यो चाहिँ आधार वर्षलाई किटानी गरेका छन्। अहिलेसम्म यथास्थिति हो क्या र? अब अहिले हेर्नुहोस् न, अब यहाँ कस्तो गर्नुहुन्छ भनेदेखि वैवाहिक जुन के भनेदेखि अङ्गीकृत नागरिकताको के भनेदेखि हकमा त के हो भने सुविधा दिँदाखेरि त दुवै देशको के भनेदेखि समानताको अवस्था के भनेदेखि हुनु पर्यो नि त, परेन? तर उहाँहरूले जुन तर्क गरिराख्नु भयो त्यो एकदम गलत के अरे तर्क हो र त्यो तर्कको आधारमा चाहिँ यसले के गरिरहेको छ भने उहाँहरू के भने नेपालको समस्या हेर्ने कि नेपालभित्रकै तराईका मधेसी समुदायको के समस्या हेर्ने कि के भनेदेखि भारतको लागि उहाँहरू के यो आवाज उठाइराख्नु भएको छ। अब यो कुरा मैले बुझ्न नसकेको कुरो के हो भनेदेखि अहिले पनि हेर्नुहोस् के हो भने नेपाली चेली अथवा नेपालका अहिले पनि जति पनि डक्टर इन्जिनियर किसिमको अलिकति राम्रो के भने पढे लेखेको पुरुष मान्छे छ उनीहरू बिहा गर्न कहाँ लालच हुने भनेदेखि भारततिर लालच हुने। किन लालच हुने त नेपालतिर के छ भने अहिले दाइजो विरोधी मोभमेन्टको कारणले गर्दाखेरि तराई के भने मधेसमा अहिले के अरे दाइजीको कुरा के भनेदेखि धेरै कम भएको छ। त्यो गर्नको लागि किन अपराध के मानिन्छ। त्यसकारण के हो भने दाइजो त कहाँ पाइन्छ? भारतीय महिलासँग बिहा गरौँ भने त बढी दाइजो पाइन्छ। भएपछि के भने नेपाली योग्य पुरुषहरूले कहाँ बिहा गर्ने केटाहरूले गर्ने भने भारततिर गर्ने भएपछि
नेपाली हाम्रा चेलीबेटी मधेसी समुदायका जो पढे लेखेका छन् उनीहरूको बिहा गर्ने योग्य छन्, तर दाइजोको कारणले उनीहरूको पनि योग्य वरसँग नै विवाह नहुने, यसले गर्दाखेरि त सामाजिक असन्तुलन के भनेदेखि अहिले पैदा भइरहेको छ। अब अहिले त्यो यो कुरा कसले उठाइरहेको छ भने दुईटा कुराबाट उठिरहेको छ। एउटा चाहिँ के भने तराई मधेसमा जो के भने दाइजोवादी छन्, आफ्ना छोराछोरीहरूलाई के भनेदेखि इन्डियामा भारतमा चेली बिहा गरेर त्यहाँबाट महँगो बुहारी पनि ल्याउने, सम्पत्ति पनि ल्याउने जुन किसिमको एउटा गलत दाइजोवादी प्रवृत्ति छ, त्यसबाट ग्रसित मान्छेहरूले एउटा कुरा यो उठाएको छ। दोस्रो भनेको के हो भने भारतले नेपालको देखि नागरिकतामा घुसपेट गराउने, अतिक्रमण गराउने नीति 2007 सालदेखि नै उसले निरन्तर रूपमा अवलम्बन गरिरहेको छ। अनि उनीहरूले यो के भने नेपाली राष्ट्रिय हितको पक्षमा उनीहरूले बोलिरहेका छन्। यो मैले अहिले त उनीहरूको त के छ भनेदेखि जो मान्छे भारतद्वारा पालित पोषित परिचालित छन्, यहाँ त के भने खुला छ, तपाईँलाई काहीँ लुगाएर त लुक्दैन, को मान्छे के भने छन् भन्ने कुरा त मान्छे जम्मै ठ्याङठ्याङ देखेको छ। उनीहरू पनि के भनेर गर्व गर्छन् भने म भारतको निकट छु भन्ने किसिमको के देखाएर अथवा भारतद्वारा के भने संरक्षित छु भन्ने देखाएर म राजनीतिमा शक्तिशाली छु भनेर उनीहरू पुष्टि गर्न चाहन्छन् भन्ने त केही छिपेको छैन। अर्को कुरा त भने उनीहरू के भने अहिले के भनेदेखि संसदमा तर्को बोल्ने, अर्को के भनेदेखि म सडकमा जाने जुन किसिमको जुन कुरा गरिरहेछन्, एउटा चाहिँ उनीहरू के भने भारतीय सत्तालाई खुसी पार्न, भारतीय सत्ताको निर्देशनमा यी कामहरू गरेछन्। एक थरी मान्छेलाई चाहिँ एउटा कस्तो किसिमको भ्रममा पनि उनीहरू के लागिरहेका छन् भने वास्तवमा यसको भित्री कुरा के हो, यसको नेपालको हाम्रो मधेसी समुदायभित्र सामाजिक सद्भावना कति अथवा सन्तुलन कति असर पर्छ। अहिले पनि भन्नुहोस् न, उनीहरू के सोच्छन् भने यो वैवाहिक नागरिकतामा 7 वर्ष किन राख्यो भने त यो पहाडीले गरेको हामीलाई नियन्त्रण गर्नु भने किसिमको न गलत एउटा सोच छ क्या। यो त उत्तरतिर हेर्दै हेरेनन्, मात्रै भारततिर मात्रै हेरियो, समतल भूमिबाट भारत हेरियो, चीनतिर पनि भइराखेको छ, बर्माबाट भइराखेको छ, भुटान अथवा विश्वका अधिकांश मुलुकमा भइराखेको छ। यत्रो खुल्लो समाज छ, हामीलाई मात्रै किन दण्ड लगाएको भन्ने गुनासो आयो कि। त्यो जुन 7 वर्षको के भने प्रावधान छ त्यो के भनेदेखि भारतमा बिहा गरेको लागि मात्रै हो र त्यो के अन्य देश के भनेदेखि अन्य देशबाट चीनबाट बिहा गरेर आउँदा पनि अथवा तिब्बतबाट अथवा के अरे सिक्किम हो, दार्जिलिङ जहाँबाट बिहा गरेर नि त्यो त लागु हुन्छ नि, सबै लागु हुन्छ। कस्तो कुरा हो त्यो भएको हुनाले एक थरी चाहिँ के भने अलिकति नबुझी के यो जस्तो मैले भने यो समस्या भनेको त अहिले कसरी विकराल रूपमा के अहिले आइरहेको छ, तराईमा सामाजिक सन्तुलन बिग्रिरहेको छ भने तराईको हाम्रा चेलीबेटीहरूको छ योग्य वर नपाउने समस्या उत्पन्न भइसक्यो। त्यसले के भने सामाजिक असन्तुलन पैदा हो, त्यहाँतिर खोइ उहाँले ध्यान दिएको। नेपालको के अरे मधेसी समुदायको उहाँले ध्यान दिने कि विदेशी। अब अर्को समस्या तपाईँलाई भन्नुहोस् के देख्नुभएको छ भने अहिले उहाँको जुन मधेसी दलहरूको छ के अरे भारतलाई खुसी पार्नको लागि भारतको नीति भारतीय सत्ताको नीति निर्देशनको बालकाई यो नागरिकता चाहिँ के अरे भारतीयलाई के अरे दिन खुला गर्नुपर्छ भन्ने किसिमको उहाँ जोड के अरे गर्नुभएको छ। अब अहिले तपाईँ देख्नुहुन्छ व्यापार व्यवसायदेखि लिएर सबैमा के भनेदेखि अङ्गीकृत नागरिकहरूको के अरे कब्जा छ। खास हाम्रो मधेसी समुदाय छ जो के भनेदेखि त्यहाँको रैथाने आदिवासी छ, त्यो आज के वैदेशिक रोजगारमा के गएको छ। त्यो वैदेशिक रोजगार हरेक के भनेदेखि हप्तामा के भने त्यसको के लास्ट आज के भनेदेखि वैदेशिक रोजगारमा जानेको क्रममा मरेर लास्ट के भने अहिले के एयरपोर्टमा आउँछ। तपाईँ देख्नुभयो त्यो दयनीय अवस्था। खोइ त उहाँहरूको के भनेदेखि ध्यान गएको त ती के भने मधेसी युवाहरूलाई देशभित्रै के भने स्वराज गरिदिनुपर्छ। त्यो स्वराजका दिनको लागि चाहिँ त्यो रोजगारी चाहिँ के भनेदेखि भारतीयको अङ्गीकृत नागरिकताबाट आएकाहरूले खुसी रहेको छ, व्यापार व्यवसाय खुसी रहेको छ भन्ने फिलिङ खै भएको त। अनि त्यो सोच उहाँले कहाँ लगेर जोड्नु भएको त। उहाँले यहीँनिर कुरा गर्दाखेरि यही कुरामा यो छलफल के भनेदेखि मधेसी समुदाय बिचमै जब के अरे यो बुझ्न थाल्छन् आदिवासी मधेसी समुदायहरूका युवा युवतीहरूले त्यति बेला यिनीहरूलाई के भने सडकबाटै के भनेदेखि लाठी लाएर के अरे खेद्ने स्थिति आउँछ। त्यो बन्दैछ अहिले बोल्न थालेको छ मधेसी समुदायका मान्छेहरूले पनि। यो अहिले सायद के भने सीमा अतिक्रमण हुने भनेको पनि सबभन्दा बढी भनेको हाम्रो के भने दक्षिण के भनेदेखि तिरै हो, जहाँ के भनेदेखि मधेसी समुदाय के रहेका छन् र यो नागरिकताको समय पनि त्यतैतिर हो।
त्यसले के हो भने सबभन्दा बढी पहिलो असर कसलाई गरेको छ भने त पहिलो असर त सीमा मिचिँदाखेरि पनि मधेसी समुदायकै के भनेदेखि जग्गा जमिन मिचिएको छ र अनि के भने नागरिकता घुसपेटमा हुँदाखेरि पनि उनीहरूको व्यवसाय रोजगार व्यापार व्यवसाय रोजगार कसको खोसिएको छ त्यो खोसिएको छ नि। यो जुन दिन बुझ्ने छन् नि हाम्रो के अरे मधेसी आदिवासी रैथाने मधेसी समुदायले त्यति बेला यी के भने विदेशीहरूको लागि अथवा भारतको लागि भारतलाई खुसी पार्नको लागि राजनीति गर्नेहरूको राजनीति समाप्त हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब यो वैवाहिक अङ्गीकृत नागरिकताका लागि ढोकामा अलिकति ठुलो आगो लगाउँदैमा यी सबै हाम्रो नेपालको नागरिकता वितरणमा देखिएका विकृति विसङ्गतिहरू सबै सकिन्छन् निमिट्यान्ड हुन्छन्। होइन यो त के हामी एउटै मात्र कोणबाट हेरिराखेका छौँ नि। होइन यो होइन एउटा त तपाईँले के भन्नुहुन्छ भनेदेखि अहिले नेपाली नागरिकतामा यति घुसपेट भएको छ कि अब स्थिति कस्तो छ भन्नुहुन्छ भने धेरै के भने भारतीयहरू जो नेपालमा के आएर नेपाली नागरिकता लिएका छन् तिनीहरूको दोहोरो नागरिकता छ। भारतको नागरिकता छ, नेपालको नागरिकता छ। नेपालमा बसेर व्यापार व्यवसाय के भने विभिन्न गर्छन् तर उनीहरूले के भने आर्जन गरेको सम्पत्ति चाहिँ कहाँ लिएर जान्छन् त्यो के भने भारतमै लिएर जान्छन्। एउटा मधेसी समुदायको मान्छे जो रैथाने आदिवासी नेपालको छ भने त उसले आर्जन गरेको सम्पत्ति कहाँ राख्छ त? लगेर दिल्लीमा त राख्दैन नि त, लगेर बिहार र उत्तर प्रदेशमा त लैजाँदैन नि त। उसले लैजाने राख्ने भनेको त त्यही हाम्रो के भनेदेखि नेपालकै टेरिटोरीभित्र मधेसभित्रै उसले राख्छ अथवा नेपालको कुनै भूभागमा उसले राख्ला भन्दा यसरी पनि यहाँको के भनेदेखि आर्थिक पनि अपचलन के भने हुनमा ठुलो के भनेदेखि त्यस कारण के भने समस्या यो एउटा के हो भने नागरिकताको सम्बन्धमा जति के अरे विकृतिहरू छन् यसले नै सबै समाधान भयो भन्ने कुरो हुँदै होइन तर यो एउटा राम्रो सुरुवात हो भन्ने कुरा मात्रै हो। जस्तो अहिले त के आवश्यकता छ भने नागरिकता ऐन 2063 को आधारमा त्यसपछि के भने यो जितेन्द्र देव नारायण देवले के ने बाँडेका के ने नागरिकताहरू के ने भए यतिकै नेदेखि नागरिकताहरू के भनेदेखि विदेशीहरूलाई के बाँडेका छन् दोहोरो नागरिकता छन् फर्जी नागरिकताहरू छन् ती सबैको एउटा के छानबिन गर्नुपर्ने र अब नेपालले के भने नागरिकताको सम्बन्धमा अलिकति के कठोर नियन्त्रणमुखी नागरिकता नीति के अवलम्बन नगर्ने हो भने त नेपाल त के भनेदेखि एउटा अहिले तपाईँ देख्नुभयो कस्तो स्थिति होला जुन देशको सांसदबाट वैवाहिक नागरिकता लिएकी सरिता गिरी जो के नेपालको सांसद नेपाली जनताको रगत पसिना खुनबाट सङ्कलन भएको कोषबाट ट्याक्सबाट तलब खाने त्यसबाट के मान सम्मान के पाउने उनले गरेर के खुला रूपले नेपालको सार्वभौम भौगोलिक अखण्डताको विरुद्धमा संसद जस्तो महत्त्वपूर्ण पवित्र स्थलमा बोलिरहन् अङ्गिर नागरिकताको स्थिति के हुँदो रहेछ होइन। यसको मतलब के भने जस्तो के हुन्छ भने हाम्रै सामाजिक मूल्य मान्यता अनुसार हेर्नुहोस् कि हाम्रै विदेशमा बिहा गरेको कुरा छोडिदिनु स्वदेशभित्रै हेर्नुहोस् न हाम्रो मान्यता के हो भने छोरी मान्छेलाई विवाह गरेर केटो मान्छेको घरमा लगिन्छ र केटो मान्छेको घरमा जाँदाखेरि ती पनि जो बुहारी भएर जान्छन् उनले के गर्छन् आफ्नो माइतीलाई सम्मान गर्छिन् माया गर्छिन् तर जिम्मेवारी कसको लिन्छन् उनको घरको लिन्छन्। किन घरको लिन्छ हाम्रो सामाजिक मान्यता त्यसै नि त त्यो घरको के हुन्छ त्यहाँ छोराछोरी हुन्छन् हुर्काउनु पर्यो तिनीहरूको जिम्मेवारी भूमिका निभाउनु पर्यो पुरै त्यहाँ जिम्मेवारी चाहिँ कहाँ हुन्छ बिहा गरेर गएको घरमा हुन्छ। त्यस्तै गरेर चाहिँ जस्तो के अरे नेपाल र भारतको बिचमा नै बिहा हुँदाखेरि पनि के हुनु भने माइतीलाई के सम्मान गर्नु पर्यो प्रेम गर्नु पर्यो तर जिम्मेवारी त लिनु पर्यो कहाँ। अब यो राजनीतिक बेइमानीका श्रृङ्खलाहरूबाट आएका विवादहरू होला नि धेरै कुराहरू हामीले अब नागरिकता 2072 सालको संविधानमा असोज 2 गते 72 साल असोज 2 गतेसम्म जन्मिएका कुराहरू गऱ्यौँ क्या र 63 सालको अन्तरिम संविधानमा चैत 23 लाई मान्यौँ 47 सालको संविधानले पुस 1 लाई माग्यो 19 को। अब यो हरेक वर्ष हामीले आधार वर्षहरू फेर्दै जाने अनि घर घरमा नयाँ सरकार आइसके पछाडि टोली टोली पठाएर नागरिकता वितरण गर्दै जाने अनि आइराखेको समस्या सबै बुहारीकै कारण सिर्जना भयो भनेर भन्ने चाहिँ भएन भन्ने होइन बुहारीको कारण मात्रै अझै तपाईँले अघिमा भन्दै छु समस्याहरू मध्येको एउटा समस्या हो त्यो समस्याको समाधान गर्न पहिलो पल्ट के भएको छ भने प्रयास भएको छ। त्यो पहिलो प्रयासलाई नै के हो त नि अहिले बिथोल्ने काम भइरहेको छ भनेको। अरू त समस्या नाटक कति छ तपाईँलाई बताउँ न। जस्तो के हो भने भारतले के गर्यो त भन्दाखेरि जन्मको आधारमा नागरिकता दिने यो अब संसारमा दुईटा प्रकारका नागरिकता दिने के भनेदेखि देशहरू छन्। एउटा
जन्मको आधारमा नागरिकता दिने जसको जनसङ्ख्या सानो छ होइन, अनि एउटा चाहिँ भनेको के भने वंशजको आधारमा मात्रै के भने नागरिकता दिने भन्ने छ। अनि कैयौँ देशले के गरे भनेदेखि जस्तो भारतले, अब अरू टाढा नजाउँ, भारतै जाउँ, भारतले 1950लाई के भने आधार वर्ष मान्यो। 1950 भन्दा अगाडिसम्म जो भारतमा जन्मेको छ त्यसलाई के भने जुनसुकै विदेशीको सन्तान छ भने त्यसलाई नागरिकता दिने भनेर आधार वर्ष बनायो। हामीले कुनलाई आधार वर्ष बनायौँ? 2000 के हो त भनेदेखि 19 साललाई हामीले आधार बनायौँ। 9 सालको के भने नागरिकता 2009ले जन्मको आधारमा नागरिकता दिने भनेर के भनेदेखि बनायो। अब नागरिकता नेपालको संविधान 2019 छ नि, 19ले के गर्यो त भनेदेखि त्यसैलाई एउटा के अरे कट अफ इयर के नै मानौ, त्यसैको आधारमा नागरिकता ऐन 2020 हानो। अब त्यसपछि त भारतले अहिलेसम्म त्यो त 1950 कोलाई उसले चेन्ज गरेको छैन। हाम्रो त त्यो 19 सालकोलाई हामीले कायम गर्नु पर्थ्यो। तर हामीले के गर्यौँ त भने भारतले यतिस्तो किसिमको भारतीय सत्ताले गलत के भने नेपालमा दबाव प्रभाव गरेर गरेको, जति बेला नेपाल के नै आन्तरिक द्वन्द्वमा फसेको हुन्छ, राजनीतिक उतार चढावमा भएको हुन्छ, कमजोर भएको हुन्छ, त्यति बेला दबाब दिएर के भने दुईटा काम गर्ने, एउटा जलस्रोत कब्जा गरिहाल्ने, अर्को भनेको के हो भने नागरिकतामा घुसपेट गर्ने के भनेदेखि ढोका खोल्न लगाइहाल्ने। त्यसमध्येको तपाईँ देख्नुहुन्छ 46 सालपछि के भनेदेखि 46 सालपछि तपाईँलाई म एउटा के अरे बडो के भनेदेखि एउटा मार्मिक के भनेदेखि तपाईँलाई उदाहरण के दिन्छु के भने जन्म सङ्ग्रह 37 सालमा जन्म सङ्ग्रह भयो। 37 सालमा जन्म सङ्ग्रह हुँदाखेरि चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री थिए र त्यति बेला आएको दुईटा प्रस्ताव भारतीय सत्ताबाट, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु पर्ने, जन्म सङ्ग्रहमा के भनेदेखि जिताउने हुँदा चाहिँ भारतीय नागरिकहरूलाई नागरिकता दिनुपर्ने भन्ने शर्त भएकोमा के गरियो त त्यति बेला 37 सालको जन्म सङ्ग्रह भने करिब 1 लाख भारतीय नागरिकहरूलाई मतदाता जन्म सङ्ग्रहको मतदाता नावलीमा समावेश गरियो र त्यसलाई नागरिकता दिने के कमिटमेन्ट दियो। तर के भने पछि सूर्यबहादुर थापा गइसकेपछि दरबारले के गर्यो त भन्दाखेरि त्यसलाई कार्यान्वयन गरेन, उसले रोकेर राख्यो। त्यही विषय पनि दरबार र भारतीय सत्ताको बिचमा ठुलो तिक्तता कायम हुँदै के नै आएको स्थिति हो। 46 सालको कुरा आयो। 46 सालको परिवर्तनपछि अन्तरिम के प्रधानमन्त्री के भनेदेखि कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। त्यति बेला के भनेदेखि सुनेसम्म दुईटा शर्त भारतले राखेको थियो। एउटा के भने महाकाली टनकपुर दिनुपर्ने, अर्को नागरिकता चाहिँ के भने सूर्यबहादुरको समयमा जुन जन्म सङ्ग्रहको मतदाता नावलीमा भएका भारतीयहरूको जुन नाम समावेश छ उनीहरूलाई नागरिकता दिनुपर्ने भन्ने जुन कुरा उठाएकोमा भट्टराईले आलचाल गरेको अनि पछि गिरिजालाई के भन्दाखेरि म के तयार छु, टनकपुर पनि दिन्छु, नागरिकता पनि के भनेदेखि त्यो जन्म सङ्ग्रहको मतदाता नावलीलाई मानेर म नागरिकता पनि के दिन्छु भनेर कमिटमेन्ट गरेको हुनाले भट्टराईलाई योजनाबद्ध ढङ्गले हराउनमा भारतीयहरूको नै भूमिका रह्यो र गिरिजालाई प्रधानमन्त्री के बनाइयो। बनाएको परिणाम पनि देखियो। के देखियो त भन्दाखेरि एकातिर तत्काल भारत गएर टनकपुर सम्झौता गिरिजा बसा कुरालाई गर्नुभयो। दोस्रो के भने नागरिकता नियावली 2049 हेर्नुहोस्, सम्झिनुहोस्, नागरिकता नियावली 2049 जारी गर्नुभयो। त्यसमा के लेखिएको थियो भने ती के अरे जन्म सङ्ग्रहको मतदाता नावलीमा भएकालाई पनि नागरिकता दिने भनेर उल्लेख भएको थियो। पछि मुद्दा परेर के भने सर्वोच्चले रोकिदिएको हेर्नुहोस्। अब त्यसपछि आयो के भने 62-63 सालको जनआन्दोलन पछि के गरियो त भन्दाखेरि त्यति बेला कृष्णप्रसाद सिटौला के भनेदेखि उनलाई त कति के भने भारतका निकटका मान्छे पनि भन्छन् होइन, उनको विशेष जोड बलमा त्यो राजनीतिक अस्थिरताको बेलामा यो के भने के ल्यायो त भन्दाखेरि त्यो संविधानमा के भने अन्तरिम संविधान 2063मा त्यस्तै विदेशीहरूलाई खुला रूपले नागरिकता दिने अथवा जन्मको आधारमा नागरिकता दिने। अब कहाँ हामीले के भने 19 साललाई के भनेदेखि 20लाई आधार वर्ष मानिसक्यो। अब त्यसको कति वर्षपछि फेरि 2063 सालमा चाहिँ के भन्यो भने 46 साल चैत्र मसान्तसम्म नेपालमा जन्मिएकालाई चाहिँ के भनेदेखि नागरिकता दिने भनेर यसरी ल्याइयो र यो त्यसैको आधारमा यो नागरिकता ऐन 2063 बन्यो। यो ऐनै के हो त भने राष्ट्रिय हित विपरीत छ। यो ऐनै अहिले यो संशोधन गरेर पनि हुने के हो भने अब संशोधन पनि टालटुल गर्ने कुरा मात्रै हो होइन। तर के भने त्यो त नागरिकता ऐन सबभन्दा के भनेदेखि राष्ट्रिय हित विपरीतको नागरिकता ऐन नेपालको नागरिकता ऐनको के इतिहास छ। एउटा मातृका प्रसाद कोइरालाका पाला बनेको नागरिकता ऐन 2009 हो। त्यसपछि अर्को भनेको के भने हामी लगभग समय अन्त्यमा छौँ। तपाईँले भनेको एउटा सन्दर्भमा बिट मारिहाल्यो। 49 साल
जेठ 5 गतेको राजपत्रमा छापिएको नागरिकता नियमावली, त्यसमा तपाईँले भने जस्तै 2037 सालमा भएको जन्मसङ्ग्रहको लागि तयार गरिएको मतदाता नामावलीमा नाम समावेश भएकाहरूलाई दिने भन्यो नि, पछि यो खारेज भएको हो। पछि के भने सर्वोच्चले त्यसलाई खारिज गर्यो। 4-1 मा यो व्यवस्था गरिएको रहेछ। हो, एकदम हो। त्यो गिरिजाप्रसाद कोइरालाले यो कमेन्ट पे प्रधानमन्त्री बन्ने कमेन्ट पे टर्नओभर दिने र यो नागरिकता नियमावली के भनेदेखि जारी गर्ने नायक देश दिने भन्ने कमिटमेन्टकै आधारमा भट्टराईलाई हराएर प्रधानमन्त्री बनेको भन्ने कुरा सुनिन्थ्यो। तर अहिले घटनाक्रमले त्यो सत्य साबित गरेको छ। लगभग समय सकिएको छ। विषयहरू धेरै थिए। समय र संवादका लागि धन्यवाद। धन्यवाद। पूर्णबहादुर कार्की, वरिष्ठ अधिवक्ता। समग्रतामा वैवाहिक अङ्गीकृत नागरिकता वितरणका सन्दर्भमा अहिले जुन सङ्घीय संसदमा विचाराधीन विधेयक अगाडि बढाउँदै गर्दाखेरि समितिबाट बहुमतका आधारमा पारित भइसकेको छ र अब सङ्घीय संसदमा यो विधेयक प्रस्तुत हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेस र मधेस केन्द्रित राजनीतिक पार्टीहरूको गम्भीर आपत्ति छ। यो विवेकहीन भयो भनिराखेका छन्, साम्प्रदायिक भयो भनिराखेका छन्, विभेदकारी भयो भनिराखेका छन्। तर नेपाल जस्तो सानो जनसङ्ख्या भएको खुल्ला सिमाना भएको मुलुकले, जहाँबाट भारतबाट खुल्लेआम निर्वाध आवतजावत भइराखेको सन्दर्भमा नागरिकता कानुनमा खुकुलो नीति अवलम्बन गर्दाखेरि अहिले तराई मधेसका रैथाने नागरिकहरू बहुसङ्ख्यक अल्पमतमा परिराखेका छन् र विशेष गरी तिलक प्रथासँग स्वार्थ जोडिएको यो नागरिकता कानुनमा खुकुलो गर्नु हुँदैन। वैवाहिक अङ्गीकृतका सन्दर्भमा कडी कडाउ गर्नुपर्छ भन्ने आवाज उठिराखेको बेला आएको विधेयक अनि विधेयकले सिर्जना गरेको तरङ्गमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि म पूर्णबहादुर कार्की, वरिष्ठ अधिवक्ता, फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण सत्यमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।